यही इम्पोर्ट अत्यन्तै सर्ज भएको फलस्वरूप के भयो त भन्दा 258 अर्बले बिओपी डेफिसिट भयो, 462 अर्बले करेन्ट अकाउन्ट डेफिसिट भयो। फलस्वरूप नेट रिजर्भ हाम्रो 258 लगभगले घटेर गयो। अब देशभित्रको रिजर्भ नै हामीले त्यतिले घटिसकेपछि स्वाभाविकले देशको पैसा बाहिर गयो, फाइनेन्सियल सिस्टममा त्यसको इम्प्याक्ट त्यही रकम बराबर भयो, त्यही रकम इक्विभ्यालेन्ट राष्ट्र ब्याङ्कले रेगुलरली मार्केटमा पठाइरहेको अवस्था छ, लिक्विडिटी सपोर्ट गरिरहेको छ। हिस्टोरिकल्ली यो वर्ष हामीले झन्नै 66 खर्ब चाहिँ एसएलएफ र अरू इन्स्ट्रुमेन्टहरू प्रयोग गरिसक्यो आजको दिनसम्म। आउटस्ट्यान्डिङ हेर्ने हो भने पनि रेगुलरली 2-4 महिना भयो 2 खर्ब रेगुलर आउटस्ट्यान्डिङ रहन्छ। अब यो भइराख्दा पनि हामीले त्यति अन्यथा मान्नुपर्ने अवस्था किन छैन भने यसै कारणबाट हामीले पैसा प्रिन्ट गरेरै बजारमा पठाइरहेका हौँ कि भन्नुपर्ने अवस्था पनि छैन। कारण के छ त भन्दा ब्याङ्क वित्तीय संस्थाहरू सरकारले डोमेस्टिक बरोइङ गरिदिएको थियो, बिचबिचमा बढाएर लगिदिएको थियो, त्यसमा लगानी गर्नुभएको थियो, त्यही इन्स्ट्रुमेन्टहरू राष्ट्र ब्याङ्कमा राख्नु भएको छ, त्यसको अगेन्स्टमा लोन लानु भएको छ। त्यसले लिक्विडिटीलाई पर्याप्त नहोला, अलिकति टाइटै बस्नुभयो होला होइन। कतिले क्रेडिट क्रन्च भइरहेछ भन्नुभएको छ, तर क्रेडिटको कथा अघि ल्याइसक्नुभयो, हामी कहाँ छौँ, 120% हाम्रो जिडिपीको चाहिँ कर्जा छ, हाइली मोनिटाइज इकोनोमी भइरहेछ, अत्यन्तै के अरे सम्पन्न अर्थतन्त्रहरूको जस्तो चाहिँ हाम्रो फाइनेन्सियल सेक्टरको डेटाहरू देखिन्छ। र अहिले कतिपय ठाउँमा उल्लेख भएको म देख्छु, त्यो फाइनेन्सियल सेक्टरको क्रेडिटको ग्रोथ सुरुमै हामीले चाहिँ प्राइभेट सेक्टर क्रेडिट चाहिँ मन्ट्री पोलिसीमा 19% गरेका थियौँ। सुरुका केही महिनाहरूमा चाहिँ इयर एन्ड इयर बेसिसमा चाहिँ 32%सम्म पनि पुग्यो। तर फाइनल्ली हामीले जुन किसिमको पोलिसी लिएका छौँ त्यसले चाहिँ आषाढ मसान्त इनमा गएर यो 19% पुग्नेवाला छैन, यो बिलो 19% रहन्छ। 19 पुग्नलाई अब लगभग 2 खर्ब क्रेडिट फ्लो हुनुपर्छ, जुन कुरा जेठ आषाढ र यो बाँकी वैशाखको अवधिमा सम्भव छैन। यसले गर्दा हामीले गरेको टार्जेटभन्दा बेसी होला भनेर डराउनु पर्ने पनि छैन यो साल, तर आगामी वर्षहरूमा अघि उहाँले एकदमै महत्त्वपूर्ण कुरा भनिराख्नु भएको छ, जिडिपीको ग्रोथसँग यो प्राइभेट सेक्टर क्रेडिटको ग्रोथको टार्जेट पनि एलाइन गर्ने हो कि अझै नजिक पार्ने हो कि भनिराख्दा एकदमै वास्तवमा पेसिमिस्टिक होला हुन चाहिँ अहिलेसम्मको हाम्रो अगाडिको वर्षहरूको यता। एक्सटर्नल सेक्टरको सन्दर्भमा मैले यति राखेँ जसको असर समग्र अर्थतन्त्रमा परिरहेछ, फाइनेन्सियल सेक्टरमा परिरहेछ। र कतिपय अवस्थामा यहाँ मलाई एउटा के फिलिङ हुन्छ भने अर्थतन्त्र भने राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्क भन्दा अर्थतन्त्र भने जस्तो कुराहरू ल्याउनुहुन्छ, त्यो होइन। यहाँ अहिले 4 सब सेक्टरहरू आए, रियल सेक्टर, एक्सटर्नल सेक्टर, फिजिकल सेक्टर, मन्ट्री, 4 मात्रै लास्टको पार्ट हो खास गरी राष्ट्र ब्याङ्कले हेर्ने, अरू सम्बन्धित निकायहरू छौँ। क्विकली म मन्ट्रीभित्रको फिजिकलको सानो कुरा राख्न चाहन्छु। जसरी यो लिक्विडिटी टाइटनेस भयो त्यसको असर स्वरूप चाहिँ रेटहरूमा असर परेको छ। त्यो रेटहरू हामीले हेऱ्यौँ भने प्रि कोभिडको भन्दा धेरै माथि गएको अवस्था त होइन, तर परिस्थितिले के डिमान्ड गरिरहेछ भन्दा त्योभन्दा माथि जानुपर्छ। अघि माधवजीको प्रेजेन्टेसनमा पनि क्लियर थियो, हामीले मतलब फेब्रुअरीमा मिड टर्म रिभ्यू गरिराख्दाखेरि 2% पोइन्टले पोलिसी रेट बढायौँ। कहीँ कतै त्यो पनि पर्याप्त छैन कि यदि यो कन्टिन्यू भयो भने, यदि बिओपी डेफिसिट यसरी नै बढिरह्यो भने हामीले यो विषयमा अझै थप सोच्नुपर्ने स्थितिहरू हुनसक्छ। किनकि हाम्रो के मेजर भनेकै, के इन्स्ट्रुमेन्ट भनेकै पोलिसी रेट नै हो, हामीले त्यसलाई छुनुपर्छ। हामीले केही अस्थायी मेजरहरू लिएका छौँ, एलसीमा मार्जिन लिएका छौँ, नेपाल सरकारले केही वस्तुहरूमा 10 वस्तुहरूमा नियन्त्रण नै गर्ने गरी निर्णय गरिएको छ, तर ती मेजरहरू सधैँलाई हुँदैनन्। हामीले पोलिसीगत हिसाबले लिँदाखेरि त्यो रेटलाई हेर्नै पर्ने हुन्छ र मार्केटमा रेट केही बढ्न सक्छ, त्यसलाई सबै समुदाय तयार रहनै पर्छ। किनकि समग्र अर्थतन्त्र रह्यो भने मात्रै त्यहाँभित्र हामी रहने हो, त्यहाँभित्र व्यापारीले व्यापार गर्न पाउने हो, उद्योगीले उद्योग गर्न पाउने हो, यहाँहरूले अडिट गर्न पाउने हो। अर्थतन्त्रै रहेन भने के गर्ने,
मैले अघि पिक्चर देखाइसके 9-10 खर्बको त्यो ग्याप त कहीँ कतै हामीले सोच्नै पर्छ भोलिको दिनलाई अहिले त रिजर्भ युज गरौँ रिजर्भकै कुरा गर्दा अहिले त्यतिकै नैराश्यजनक छैन फेरि हामी बीचमा राम्रो पोजिसनमा पुगेका थियौँ प्री कोभिडसँग कम्पेयर गर्नुभयो भने फिगर याद सच अहिले भएको 9.58 अर्ब डलरको जुन छ प्री कोभिड बराबरै जसो तर न्युमेरेटर चाहिँ याजिटिज रहने अनि त्यो डिनोमिनेटर इम्पोर्ट चाहिँ बढ्या बढै गर्ने भइसकेपछि हाम्रो चाहिँ जुन जुन कभरेज रेसियो त्यो घट्दै गयो कुरो गरिराख्दा धेरै कथाहरू आउँछन् ती कथा पछाडि त्यो रेमिटेन्सलाई नियमित गर्न औपचारिक गर्न प्रयास गर्दा गर्दै पनि सकिँदैन प्रत्येक मुलुकको आफ्नो नियन्त्रण प्रणाली हुन्छ विदेशी मुद्रामा नेपालले पनि त्यतिकै जति पाए त्यति लान दिँदैन त्यस्तै अरू मुलुक पनि अहिले भनौँ उदाहरणको लागि मालदिप्स कतार मालदिप्सले विदेशी मुद्रा पठाउन सक्दैन अहिले उनीहरूसँग छैन श्रीलङ्काले सक्दैन अनि तपाईँ हामीले यहाँ त्यसको त्यो रेमिटेन्स कम्पनीको एजेन्टको फी सेयर गरे पनि यहाँ जतिसुकै रेट दिउँ भने पनि त्यो त आउँदैन होइन कोरियाले पनि सकभर विदेशी मुद्रा बाहिर पठाउन चाहँदैन उनीहरू सकभर चाहिँ आफ्नो पैसो डलर त्यहीँ रहोस् उनीहरूले डलर क्राइसिसको बेलामा त्यहाँका मान्छेहरूले सबैले कपाल काटेर डलरमा बेचेर डलर सञ्चित गरेका हुन् 1965-70 त्यति दुःख गरेका उनीहरू उनीहरूले बुझिया छन् हार्ड करेन्सीको भ्यालु अब जुन देशमा आफैलाई डलरको समस्या छ र उनीहरूको पोलिसीले सकभर डिस्करेज गर्छ फर्मली डलर पठाउन त्यस्तोलाई हाम्रा यी कथाले काम गर्दैन यहाँहरू इन्भल्भ हुनुहुन्छ प्रत्येक त्यस्ता एजेन्सीहरूसँग फर्मल गर्नेसँग पनि इन्फर्मल गर्नेहरूसँग पनि हो त्यस्ता टिप्सहरू हामीलाई पनि सेयर गरिदिनु पऱ्यो इम्पोर्टहरू हाम्रो लागि होइन अरूको लागि गर्ने गर्छौँ केही आयात चाहिँ हामी डलर तिरेर ल्याउँछौँ तर हामी उपभोग गर्दैनौँ धेरै पहिले कथा गर्थेँ नेपालको जनसङ्ख्याभन्दा 2x छाता नेपालमा आउँछ अरे भनेर त्यस्तै अहिले पनि केही वस्तुहरूको देखिन्छ केलाएर हेर्दा अनि ती कहाँ गयो त भनेर खोतल्यो भने पनि फर्मल्ली बिक्री भए पनि देखिँदैन एक्सपोर्ट भए पनि देखिँदैन मैले भने अन्तको लागि आउँछ भनेर तर अन्त गए पनि देखिँदैन अब त्यो हिसाब चाहिँ कसरी मिल्छ त्यसलाई कसरी केलाउने त्यो पनि यहाँहरूले देख मलाई चाहिँ बताइदिनु पऱ्यो हामी यसमा केही अनुसन्धानात्मक किनकि यो देशैलाई अप्ठ्यारो परिरहेछ नि इम्पोर्ट बेसी भएर होइन राज्यलाई अप्ठ्यारो परिरहेछ यहाँहरू सबैले यो कुरालाई सहयोग गरिदिनु पऱ्यो अर्को चाहिँ इम्पोर्टमा अहिले हामीलाई शङ्का लागिरहेको अर्को एउटा विषय छ त्यो के भने कहीँ कतै सामान नआइकन पनि हामीले पेमेन्ट त गरिरहेको छैनौँ खास गरी लो रेटवाला त्यो कुरोको पनि हिसाब त हामीले नि राख्नुपर्छ नि होइन त्यसले गर्दा त्यसमा पनि यहाँहरूको इनपुट चाहिएको छ मलाई हामीलाई सरकारलाई राज्यलाई यति इनपुट कन्फिडेन्सियली दिनुभयो हुन्छ